माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकार को आर्थिक वर्ष 2079-80 को बजेट अंतर्गत उद्योग पर्यटन वन तथा वातावरण मंत्रालय को शीर्षकहरुमाथि को छलफल को क्रम में उठेका प्रश्न तथा प्रस्तुत सुझावहरुप्रति माननीय सभामुख जीव मार्फत संपूर्ण माननीय जीवहरु प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष को कार्यक्रम तर्जुमा गर्दा मन्त्रालयले मन्त्रालयको कार्याधिकार कानून व्यवस्था गुरियोजना तथा व्यवस्थापन योजनामा आधारित रही योजनाबद्ध ढंगले कार्यक्रम चयन गरेको छु। प्रदेश औद्योगिक प्रवर्धन ऐन, व्यापार व्यवसाय ऐन, प्रदेश वन ऐन तथा प्रदेश पर्यटन ऐनले निर्दिष्ट गरेका क्षेत्रभित्र रही कार्यक्रमहरू तर्जुमा गरिएको म यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सभामुख महोदय, पर्यटनतर्फका योजना चयन गर्दा गरिँदा मन्त्रालयले 5 प: पहुँच, प्रचार, प्रवर्धन, पूर्वाधार, पर्यावरणलाई प्राथमिकतामा राख्दै कर्णाली प्रदेश पर्यटन गुरु योजना 2075 परिकल्पना गरेको ठुला कार्यक्रमहरूमा पुग्दो बजेट विनियोजन गरिएको छु। यस अन्तर्गत बहुवर्षीय र क्रमागत योजनाहरूको रूपमा काँक्रेबिहार सुर्खेत पञ्चकोशी पर्यटन दैलेख पिली सङ्ग्रहालय पचल झरना त्रिवेणी बढीमालिका पर्यटन कालीकोट रारा साइकल मार्ग मुगु लिमी पर्यटन हुम्ला खारा सङ्ग्रहालय रुकुम पश्चिम कुसेमुसे पर्यटन जाजरकोट रहेका छन्। मैले मन्त्री परिपद बहाली गरेको प्रथम दिनमा निर्णय गरेको कर्णाली प्रदेश पर्यटन पथ मार्ग सम्बन्धी मापदण्ड अनुसार नै ठुला आवश्यक र सम्भावना बोकेको पदमार्गमा मात्र बजेट विनियोजन गरेको छु। पदमार्गको नाममा बस्तीबाट बस्ती जोड्ने गोरेटो बाटोहरूलाई निषेध वा यसलाई चाहिँ प्राथमिकतामा राखिएको छैन। बजेटको आयतन र माग बीच सन्तुलन कायम गर्नुपर्ने बाध्यताको बीच पदमार्गहरूमा न्यून रकम बजेट विनियोजन गरिएको यथार्थलाई स्वीकार गर्दै आगामी दिनहरूमा सुधार गरिने प्रतिबद्धता समेत सम्मानित सभा समक्ष राख्न चाहन्छु। बाढी पहिरो नियन्त्रण तथा तटबन्ध निर्माण अन्तर्गतका कार्यक्रमहरू चयन गरिँदा जिल्लागत रूपमा तयार गरिएको एकीकृत जलाधार व्यवस्थापन योजनालाई प्रमुख आधार मानिएको छ। कुनै कार्यक्रमको हकमा प्रष्ट स्थान वा नाम छुट्न गएको हकमा व्यवस्थापन योजनाले अङ्कित गरेको स्थानमा विवाद रहित ढङ्गले कार्य गरिने जानकारी समेत सम्मानित सभा समक्ष राख्न चाहन्छु। माननीय सभामुख महोदय, यस सम्मानित सदन समक्ष जुन गैर संसद मन्त्री भएको विषयमा माननीय ज्यूहरूले जसरी कुरा उठाउनु भएको छ, त्यस सम्बन्धमा नेपालको संविधान 2072 धारा 170 दिएको अधिकार र व्यवस्था अनुरूप म माननीय मन्त्रीको जिम्मेवारी वहन गरेको छु। म सधैँ यस सम्मानित सदनप्रति उत्तरदायी रहेको बेहोरा माननीय सभामुख ज्यू मार्फत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, प्रदेशभित्रको स्रोतको उच्चतम प्रयोग गर्दै प्रादेशिक उत्पादनहरूलाई बजारीकरण गर्ने प्रवर्धन गर्ने कार्यमा मन्त्रालय कटिबद्ध छ। आर्थिक वर्ष
2079-80 को नीति तथा कार्यक्रम मार्फत सार्वजनिक तथा सरकारी स्तर में निर्माण गरिने पूर्वाधारहरुमा प्रदेश में प्रचुर मात्रा में पाउने ढुंगा तथा सलेट को प्रयोगलाई क्रमशः अनिवार्य गर्ने तथा यस्ता उद्योगहरुलाई बढुवा दिइने नीति लिएको छ। मेक इन कर्णाली कार्यक्रम मार्फत कर्णालीमा सम्भाव्य उद्योगहरुलाई प्रवर्धन गर्ने नीति समेत लिएका छौँ। क्रमशः कर्णालीकै कच्चा पदार्थको उपयोग गरी कर्णालीमै उत्पादित कपडा, चिया, हस्तकला लगायतका सामग्रीहरूको उत्पादन र बजारीकरणलाई प्रवर्धन गर्ने गरी मन्त्रालयले कार्य गरिरहेको समेत जानकारी गराउँदै मेरो यो बनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।